राष्ट्रिय किसान आयोगले काठमाडौँमा आयोजना गरेको कृषि सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री दाहालले पूँजीगत खर्च गर्ने हैसियत नबढाउँदा पनि विकासका धेरै पाटोहरू अवरुद्ध हुँदै आएको बताउनुभयो। खेतबारी बाँझो राखेर युवाहरू विदेशी नै प्रविधि नै गलत भएको चर्चा गर्दै उहाँले मुलुकले कृषि कर्म र उपजबाट धेरै नै पाउन सक्ने विश्वास व्यक्त गर्नुभयो। आत्मसम्मान, स्वतन्त्रता र हाम्रो मौलिक पहिचान, इतिहास, संस्कृति, परम्परा चाहिँ भने पनि जसले नेपाल भनेर चिनाउँछ, नेपाली भनेर चिनाउँछ, त्यसको प्रतिष्ठान आज नआउने गरी हामीले र हाम्रो विकासको मौलिक ढाँचा धेरै नखल्ने गरी हामीले क्याकिआई कार्यक्रममा नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाललाई समृद्ध बनाउनलाई कृषिले ठूलो भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले कृषिको राम्ररी उपयोग गरे 10 लाख बढी जनताले यसको उपभोग गर्न पाउने भन्दै अहिले मुलुकका लागि परिवर्तनको समय रहेको बताउनुभयो। यो के भन्छ इन्डस्ट्रियल रेभोल्युसन हो, पहिले कृषिबाट नै सुरु भएको, तसर्थ यो नयाँ परिवेशमा, नयाँ युगमा हामी प्रवेश गराएको छौँ, नयाँ संविधान आएको छ, त्यसको कानुनको पक्ष एउटा अप्ठ्यारो छ, तर हामी गर्दैछौँ। राष्ट्रिय किसान आयोगद्वारा आयोजित कार्यक्रमले नेपाल सरकार र सरोकारवाला निकायहरूसँगको सहकार्यमा किसानहरूलाई नेपालको संविधान प्रदत्त अधिकारहरूको कार्यान्वयनमा सहयोग गर्दै किसान अधिकार मैत्री वातावरण निर्माण गरी कृषिमा सम्मानजनक र आकर्षक पेसाको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा आयोगको मूल्य मान्यताहरू, किसान अधिकारको परिभाषा र आयोगको काम, कर्तव्य र अधिकारबारे छलफल गरिएको थियो।